पिन्टु आएको छ? अच्छा के सिजिलाउँदै सर सर हजुर सर एकचोटि हजुर त्यो पेज 224 मा आउन सक्नुहुन्छ होला सर त्यसको क्वेशन नम्बर 6 मा एउटा सानो क्वेशन थियो सर 224 सर के छ 6 मा के छ? ए सर त्यो हजुरले यहाँ त्यो जुन मेन निकाल्नु भएको छ नि सर x बार हजुरले त्यो a प्लस अजुम मेन प्लस समेसन d बाइ n गर्नु भएको छ नि सर सर्टकट मेथड फर्मुला ए सो त्यो हजुरको म्यानुअलमा चाहिँ हजुरले त्यो समेसन x बाइ n गर्नु भएको छ सर त्यो गरे पनि हुन्छ कुरा हामीले यो अजुम मेनमा चाहिँ a चाहिँ जुन लिँदा पनि हुन्छ है सर जुन लिए पनि हुन्छ a प्लस समेसन d बाइ n नै हो सर हो ए हो ठीक छ अनि यसैमा एउटा त्यो अर्को क्वेशन पनि थियो सर सो त्यो क्यापिटल एस र स्मल एस मा चाहिँ के डिफरेन्स होला सर यदि x को भ्यालु दिएको छ आफूले निकाल्नु पर्यो भने क्यापिटल x हुन्छ त्यो अनबाइस्ड हो अरु दिएको भ्यालु हुन्छ नि क्वेशनमा यो स्याम्पल भ्यारिएन्स यति स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यति दिएको त बाइस्ड हो त अरुले निकालेको भ्यालु हो नि त ए हामीले निकाल्दाखेरि चाहिँ क्यापिटल एस हो दिएकै छ भने स्मल एस हो ए हस् थ्यांक यू सर अनि त्यो जुन हजुरको त्यो तीन थरीको एस निकाल्ने तरिका छ नि त्यो चाहिँ कुन बेला कुन निकाल्ने भनेर कसरी थाहा त्यो आफ्नो जुन निकाले केही फरक परेन त्यो डेटा अनुसार कुनै एउटा मेथड युज गर्दा अप्लाई कुनै एउटा मेथड गरी युज गर्यो भने डाइरेक्टली केही फरक एउटा युज गरेर पुग्छ ए हस् थ्यांक यू सर सर त 23 मा छ नि which drug should you buy जसको मिन ठुलो त्यही लेख्दिनु सर मिन ठुलो भनेर हुन्छ सर थ्यांक यू सर 34 को भन्दिनु न 1 को आई को मलाई भन्नै आउँदैन तिमीले हेरेको हो 34 सर त्यो सर त्यो 23 को छ नि सर त्यो क्वेशनमा which drug should we buy भने छ नि हैन सर त्यसमा चाहिँ सर अब त्यो H नट चाहिँ एक्सेप्ट भएको छ के सर त्यो मिन्स चाहिँ नि सर दुई वटामा केही डिफरेन्स छैन भन्नु खोजे हैन त्यसको मिन ठुलो लेख्छ ए के फरक छ मिन ठुलो ए हुन्छ सर थ्यांक यू ए 34 भने हो सर हो
टाइममा छिर्दैन क्या स्टुडियोभित्र टाइममा छिर्नु पऱ्यो नि टाइम लाउँछन् 15-20 मिनट यसैमा खाइदिन्छ 10-15 मिनट सर 36 पनि सर 36 वर्कआउटमा गर्दै छ हेर्नु न है हजुर 18 नम्बर एक्जाम्पल वर्कआउटमा गर्दै छ त्यो डी हो डी दिएको छ डी म सुरु गरेँ अब यहाँ विद्यार्थीले अलिक कुरा यहाँ सुन्नु 34 मा के भनेको छ इन सर्टेन एक्सपेरिमेन्ट सर्टेन एक्सपेरिमेन्ट भने विद्यार्थी लाइनमा छ पेज नम्बर कति 227 थ्याङ्क यू के छ अलिकति तिमीहरुको कन्फिडेन्स बढ्यो कि बढेन भन त बढी सर बढी सर यो हाइपोथेसिस सजिलो छ के कुनै हिसाबले टाइम छिटो सकिन्छ के सर अब त 1-1.5 हप्तामा हाम्रो त पुरै कोर्सै सकिन्छ होला नि सर कोर्सै सिकिन्छ नि अब त्यो बाँकी छैन नि त अब 3टा एक्सरसाइज बाँकी हो नि त 3टा एक्सरसाइज सर अनि च्याप्टर 3 मा तिमीलाई मैले कहिलेदेखि पढाउन सुरु गरे हो कहिलेदेखि पढाउन सुरु गरेको भदौको फर्स्ट विकबाट हो सर कोर्स त मैले दिके भदौ तर रेगुलर पढ्यौं पछि पहिला पो 2-3 हप्ताको हैन हजुर हजुर सर खास चाहिँ रेगुलर पढ्यो भने हजुर को 48 क्लास हो 48 क्लासमा सिद्धिन्छ 48 देखि 50 घण्टा कोर्स फिनिश हो 48 घण्टामा 48 मा अनि यो पछि हाम्रो सेकेन्ड सम स्टार्ट गर्ने हो कि ब्रेक हुन्छ सर अब सेकेन्ड सेम अहिले के स्टार्ट होला हुँदैन एक्जाम 9-10 को पिरियडमा चाहिँ एक्जाम 9-10 मा तिम्रो एक्जाम लाग्छ मलाई फागुन यता होला जस्तो लागेन चाँडोमा फागुन हो यता होला जस्तो लाग्यो मलाई सर क्वेशन नम्बर 32 को टोटल टेस्ट हो हैन टोटल टेस्ट वैशाखमा न सर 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 नम्बर 23 मा एउटा क्वेशनमा एउटा लाइन लेखेर रहेछ के सर ड्रग ए वाज नम्बर 23 को क्वेशनको मा एउटा लाइन लेखेको रहेछ के सर हैन ड्रग ए वाज इम्पोर्टेड एन्ड ड्रग बी इन्डिजिनियस भनेर लेखेर रहेछ हैन त्यो भन्नाले के हो सर त्यो पक्षपात हो कि कस्तो हो सर पक्षपात त हैन ड्रग बी इन्डिजिनियस हो ड्रग इज इम्पोर्टेड हो हैन हजुर पक्षपात हैन एउटा इन्डिजिनियस छ एउटा चाहिँ इम्पोर्टेड गर्छ हैन अनि अब डिक्रिज वेट दिएको छ दुईटैको ड्रगको 6 मन्थको लागि ड्रग ए र ड्रग बी को दुईटामा कुनै इफिसिएन्सीमा फरक छैन दुईटाले के हुन्छ कुनै एफिसिएन्सी फरक छैन इक्वल भन्छ अर्कोमा फरक छ त्यो टोटल नै हो लसन है अब 24 को हेर 34 को In a certain experiment to compare two types of pig foods A and B, the following results of increase in weights were observed in pigs. Pig दिया छ 8 वटा 1 देखि 8 दिया छ increase in weight in pound दिया छ food A र food B को अनि के भनेको छ भने यहाँ food A र food B 8 वटा पिग छ त्यसमा food A र food B दिँदाखेरि त्यसको increase in weight अनि पहिलो क्वेशनले के भनेको छ can you conclude that food B is better than food A one day को टुटेल
Would be better than 48 1 tail हो. तर यहाँ पहिलो फर्स्ट क्वेशन के दुईटा क्वेशन छ. When the samples of the peaks are independent. Two samples of peaks are independent भने के हो भने एक खाले 8 वटा पिकलाई फुड ए दियो, अर्को खाले 8 वटा पिकलाई फुड बी दिइराख्यो. दे आर इन्डिपेन्डेन्ट को 28 नम्बर सम्म लाग्यो क्या. भने n1 भनेको 8, n2 भनेको 8 भनेको टेस्ट अफ सिग्निफिकेन्स अफ डिफरेन्स अफ 2 मिन्ट्स गर्ने भनेको 28 सम्म हो. एक खाले 8 वटा पिकलाई फुड ए दियो, एक खाले अर्को खाले 8 वटा पिकलाई फुड बी दिँदाखेरि दुईटामा कुनै फुड बेटर देन ए छ कि छैन टेस्ट गर्नुपर्ने. एउटा क्वेशन के हो. अर्को भने सेम सेट 8 पिक्स वेयर युज इन बोथ फुड. दुईटै फुड्सलाई एउटै पिक्स युज गर्यो भने फुड ए लाई पनि त्यही 8 वटा पिक, फुड बी लाई पनि त्यही 8 वटा पिक गर्यो भने दैट इज अ पीआरटी टेस्ट भनेको n भनेको 8 मात्रै हुन्छ. n भनेको 8 मात्रै हुन्छ. त्यसकारण यसको प्रब्लम दुईटा हो. एउटा केस के हो त केस 1 मा when त्यसको जो samples of peaks are independent. हैन independent छ भने अब यसमा हामीले के गर्छौं independent t-test for difference of 2 means is applied. अनि अब यदि गरेपछि तिमीले के गर्ने h नट भनेको स्टेप 1 मा भनेको mu1 is equal to mu2, that is put A and B are same भन्छौं. सेम भन्छौं. अर्को हाम्रो के था mu1 is less than mu2 हुन्छ. यहाँ लेफ्ट टेल होला किनभने दोस्रो ठुलो छ. लेफ्ट टेल टेस्ट that is put B is better than A हैन. त्यसपछि टेस्ट स्टैटिस्टिक्स गर्न under h naught is equal to h1 bar minus when two samples पछि के हो सर? two samples of peaks are independent. S square by 1 by n1 plus en by n2. अब सकिदैन यो गर्नलाई? सकिन्छ सर. सकिन्छ सर. दुईटा केस गर्ने, एकचोटी पेयर टेस्ट गर्ने, एकचोटी के रे हाम्रो टी टेस्ट को डिफरेन्स अफ मिल गर्ने. दुईटा केस. 35 मिल्यो 35 मिल्यो 35 गरे कि छैन? मिलेन सर. भर्खर स्टार्टिङमा छ. मिल्यो सर 35. सर 10 नम्बरको नि एक्चुअली हेर्दिनुस् न. मेरो मुखमा टेप लगाइदिउँ. टेप लगाइदिउँ. क्लास आउनु पर्यो नि त. मैले के भनेको थिएँ 10 देखि 15 बाँकी छ, पढाउन बाँकी छ. ए अनि क्लास छोड्छु टेक्नोलोजी क्लास छोड्छु. भन भाइ सर. 11 के भन्नुहुन्थ्यो अस्ति सोध्दा पनि. मैले के भनेको थिएँ एस्टिमेसन पढाएपछि 10 देखि 15 पढाउँछु भनेको थिएँ हैन? यस सर. के क्लास छोडेको भन त? हैन सर मैले अस्ति सोध्दा 11 देखि भन्नुभयो अनि त्यही भएर हो के. ए कानमा चाहिँ के हो कुनी 10 देखि भनेको थिएँ मैले. सर 35 पनि के भन्ने नि. सर एकछिन सर 10 नम्बर देखि भनेको थिएँ नि नानी. त्यो अब ध्यान राम्रोसँग सुनेन. अब 35 ले के भन्छ सुन. 35 ले given the following information, number of samples there sir with the visual notations. सर यो हजुरले लेख्नु भएको केस 1 को लागि हैन सर यो? के रे यो हजुरले लेख्नु भएको केस 1 को लागि हैन सर, त्यो इन्डिपेन्डेन्ट को लागि. इन्डिपेन्डेन्ट डिपेन्डेन्ट आफै गर्ने नि. त्यो त दुईटा केस छ, दुईटा प्रब्लम हुन्छ. ए सेकेन्ड केस चाहिँ कुन केस हो सर? कुन डे
सेकेन्ड केस क्लास चाहिँ नम्बर्समा थियो नि हिजो गरे हैन त्यो अस्ति गरे 29 जस्तै 28 सम्म अनि त्यसपछि पेयर टी टेस्ट भनेको 29 जस्तो बुझेँ सर थ्याङ्क यू सर mean of the value of differential mean भनेको d bar भनेको 0.6 त्यसपछि the sum of the squares of difference from their mean d minus d bar square is equal to 20 there sir is the difference significant एउटा के हुन्छ there is no significant difference there is significant difference total test हो तर यो त मुखमा लटिरहेकै छ के छ यो भन्नु त यसको के चाहियो भन्नु यस स्क्वायर भनेको n - 1 समेसन d - d बार को स्क्वायर सकिदैन यो सकिदैन सकिन्छ यो त मुखमा लटिरहेकै छ जुस पाइप हाल्दिया छ जस्ट जुसले मात्रै हो बनियासम्म सर क्वेशन नम्बर 34 मा n18 n28 मान्ने हैन हो n18 n28 मान्ने सर अनि यहाँ t को भ्यालु त मिल्दैन त रङ आयो मेरो t को भ्यालु मिल्छ राम्रोसँग फेरि गर्ने मिल्छ फर्मुला चाहिँ त्यसबाट गर्यौ s स्क्वायर निकाल्यौ यस स्क्वायर निकालेको यस स्क्वायर 4.125 आएको छ अनि t को भ्यालु -0.73 आउँछ यो चाहिँ फेरि चेक गर्ने राम्रोसँग है ओके सर अब यहाँ 36 ले के भनेको छ a certain diet new introduced to each of the 12 pigs resulted in the following increase in body weight प्रत्येक 12 पिग्स लाई के गर्छ भने सर्टेन डाइट दिन्छ के त्यसको इन्क्रिज वेट एउटा डाइट त पहिला थियो होला नि त त्यसपछि त्यसको इन्क्रिज वेट भने कति बढ्यो डिफरेन्स दिएको छ कति बढ्यो डिफरेन्स दिएको छ डी भनेको x - y दिएको छ d भनेको x - y दिएको छ and you conclude that the diet is effective in increasing the weight of body one tell to tell one tell sir one tell अब यसको यसको लेख्ने भाषाहरु वर्कआउट एक्जाम्पल को 18 नम्बरमा गर्दिया छ त्यहाँ हेर्नु डी अब डी स्क्वायर निकाल्ने समेसन डी निकाल्ने समेसन डी स्क्वायर निकाल्ने यसमा के प्रब्लम छैन यसमा के प्रब्लम छैन मैडम F test variance 37 38 39 गर्नु पर्दैन अब यो भनेको तिमीहरुको आयो भने 5 मार्क्स आयो भने 5 मार्क्स हो यो आयो भने भोलि पर्सि नि पर्सि कति नम्बर नगर्ने अरे सर के कति नम्बर नगर्ने अरे 37 38 39 नगर्ने त्यो गर्नु पर्दैन अनि भोलि पर्सि नि पर्सि कहीं क्लास छोड्ने हैन है 15 नम्बर को 15 मार्क्स को त्यो पनि छोड्यो भने जान्छ 15 मार्क्स को भोलि पर्सि बुधबार सम्म बिहीबार शुक्रबार सम्म 15 मार्क्स फाइनल मा आउने ठ्याक्कै छुट्छ टु टेस्ट whether two population are consistent or not two population सर माथि के लेख्नु भयो एफ टेस्ट और भेरिएन्स अनि रेशियो टेस्ट variance ratio test same variance or not pharma so to consistent ho के consistent significantly or not
लसन हो यसले के भन्छ अहिलेसम्म हामीले जे टेस्ट पढ्यौं टु मिन इक्वल छ कि छैन टी टेस्ट पढ्यौं टु मिन इक्वल छ कि छैन तर मिन इक्वल हुँदैमा भ्यारिएन्स इक्वल हुन्छ भने छैन जस्तै हामी टी टेस्टमा के पढ्यौं टु पपुलेसन भ्यारिएन्स आर अनइक्वल के अननोन बट इक्वल मान्यो त्यो जबरजस्ती मान्यो इक्वल हुनै पर्छ भन्ने छैन त्यसमा दुईटा पपुलेसनको भ्यारिएन्स इक्वल छ कि छैन त्यसको लागि के गर्ने एफ टेस्ट गर्ने त्यसको नाम के त भ्यारिएन्स रेशियो टेस्ट गर्ने so f test is applied to test whether two population are equally consistent or not दुईटामा कन्सिस्टेन्ट भनेको एकरूपता पहिला ब्याचलरमा तिमीले कोएफिसिएन्ट भ्यारिएसन पढाएको थियो इन्फर्मेटिभ टेस्टमा कन्सिस्टेन्सी टेस्टमा सिबी निकाल्थ्यो यो भनेको भ्यारिएन्स टेस्ट हो भनेको चाहिँ दुईटा पपुलेसनमा एकरूपता छ कि छैन इन्फर्मेटिभ छ कि छैन कन्सिस्टेन्सी छ कि छैन त्यो भनेको एफ टेस्ट निकाल्ने टु पपुलेसन हैव सेम भ्यारिएन्स अर नट सेम भ्यारिएन्स इक्वल भ्यारिएन्स छ कि छैन टेस्ट गर्ने यो एफ टेस्ट निकाल्ने टु भ्यारिएन्सेस डिफर सिग्निफिकेन्टली अर दुईटा भ्यारिएन्सको कुनै फरक छ कि छैन त हामीले एफ टेस्ट निकाल्ने The steps are as follows. Step 1 ma null hypothesis sigma 1 square is equal to sigma 2 square. So the population consistent भनेको के हो सर? एकरूपता इन्फर्मिटी एकरूपता दुईटा पपुलेसन एकरूपता हुनु बराबर हुनु that is two population variances are equal. In other words, two variances do not differ significantly. उसले के भन्छ दुईटा भ्यारिएन्स इक्वल हुन्छ दुईटा पपुलेसनमा सेम भ्यारिएन्स हो दुईटा भ्यारिएन्स टु भ्यारिएन्स डु नट डिफर सिग्निफिकेन्टली भन्छ बराबर हुन्छ त्यसपछि h1 sigma 1 square is not equal to sigma 2 square that is two test that is two population variances are not equal. In other words, two variances do not their variances differ significantly. अब एउटा तिमीहरुको खुशी खबर अब वन टेल काम सक्यो टु टेल मात्रै हो अब बाँकी जति पढ्ने सबै टु टेल हो वन टेल छैन अब ओके हो खुशी खबर अब नो टेन्सन वन नलको एगेन्स्टमा टोटल नलको एगेन्स्टमा टोटल त्यसपछि स्टेप 2 मा जाने मैडम सर अलिकति साइडमा बस्दिनु न छेक्यो सर एकछिन सर यो कति नम्बरको नम्बर हैन थ्योरी हो भ्यारिएन्स टेस्ट यो थ्योरी हो मैडम greater variance by smaller variance अब s1 ठुलो भयो नि s1 माथि राख्ने s2 ठुलो भयो नि s2 मा जहिले पनि ठुलो भ्यारिएन्सलाई सानो भ्यारिएन्सले भाग गर्ने s1 ठुलो भयो नि माथिको भयो s2 ठुलो भयो नि तलको भयो
as it is a ratio of two variants, that's why F test is also called variance ratio test. F test को नाम के हुन्छ variance ratio test पनि. के त्यसमा variance ratio test पनि भन्छ. त्यसमा तर where S1 square भनेको पहिला पढ्या होला n minus 1 summation x1 minus x1 by 2 whole square भनेको n minus 1 summation x square minus summation x1 whole square by यो डाइरेक्ट मेथड 1 by n minus 1 टी टेस्टमा गरिसक्यो summation d1 square minus summation d1 को whole square by n1 अनि d1 भनेको x1 minus a1 हो. यो पहिला टी टेस्टमा हामीले सिंगल मिनमा गरे हो यस x भनेर सर एकछिन त्यसै गरी यदि s2 स्क्वायर गर्यो भने 1 by n2 minus 1 summation x2 minus x2 bar square 1 by n2 minus 1 summation x2 square minus summation x2 square by n2 1 by n2 minus 1 summation d2 square minus summation d2 whole square by where d2 भनेको x2 minus a2 त्यसबाट s1 निकाल्ने s2 निकाल्ने f निकाल्ने रिपोर्ट आउँछ अनि त्यो रिपोर्ट आएपछि कहाँ जाने फेरि लेभल अफ सिग्निफिकेन्स डाक्टर कहाँ जाने लेभल अफ सिग्निफिकेन्स मैडम सर त्यो f ग्रेटर भेरिएन्स स्मलर भेरिएन्स अंक के भन्दै हुनुहुन्थ्यो नि ग्रेटर भेरिएन्स डिवाइड बाइ स्मलर भेरिएन्स भएको हुनाले यसको नाम भेरिएन्स रेशियो टेस्ट पनि भन्छ. भेरिएन्स को रेशियो क्या भेरिएन्स रेशियो टेस्ट पनि भन्छ. भेरिएन्स रेशियो टेस्ट पनि भन्छ होला. भेरिएन्स रेशियो टेस्ट पनि भन्छ होला. त्यसपछि हेर्नु है अब स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको 4-5% त के स्टेप 4 मा डिग्री अफ फ्रीडम df भनेको अब दुईटा हुन्छ n1 minus 1 n2 minus 1 or n2 minus 1 n1 minus 1 यदि s1 ठुलो छ भने यो पहिला लेख्ने यो न्युमरेटर भयो यो डिनोमिनेटर भयो s2 ठुलो छ भने s2 को डिग्री फ्रिडम n2 minus 1 n1 minus जहिले पनि न्युमरेटर को डिग्री फ्रिडम पहिला ले माथि जे छ त्यसको डिग्री फ्रिडम लेख्ने s1 ठुलो छ भने पहिला s1 को लेख्ने s2 ठुलो छ भने त्यसको s2 को लेख्ने अब दुईटा मध्ये एउटा दुईटै हुँदैन यदि s1 ठुलो छ भने पहिलो हुन्छ s2 ठुलो छ भने पछाडीको हुन्छ डिग्री अफ फ्रिडम. त्यसपछि स्टेप 5 मा क्रिटिकल भ्यालु भनेको फाइन्ड f alpha n1 minus 1 n2 minus 1 or f alpha n2 minus 1 n1 minus 1. अब s1 ठुलो छ भने यो क्रिटिकल भ्यालु निकाल्ने s2 ठुलो छ भने यो निकाल्ने. अब त्यो त हामीले गरेपछि थाहा हुन्छ टेबल भ्यालु निकाल्ने क्रिटिकल भ्यालु निकाल्ने तैले सिकाउला त्यो कसरी आयो. त्यसपछि स्टेप 6 मा डिसिजन मा if calculated f is less than equal to tabulated f alpha it is not significant and h naught is
accepted. Otherwise, it is rejected. Otherwise, it is rejected. Page number 253. 1 देखि 7 सम्म आउने भए 5 मार्क्स हो हैन 1 देखि 7 सम्म 5 मार्क्स हो अब हामी भोलि चाहिँ हामीले सुरु गरौँला 8 देखिको भनेको 15 मार्क्स हो त्यो चाहिँ भोलि सुरु हुन्छ है मैडम छैन सर यताको स्टेप 5 बाँकी छ सर यहाँ त्यो ए को मिनिङ चाहिँ अज्युमिन हैन सर ए को अज्युमिन हो अज्युमिन हो सर लास्ट नमेट्नु है exercise 4.4 B को 1 1 2 3 4 सम्म एउटै हो 1 2 3 4 एउटै हो नम्बर 1 ले के भन्छ छेक्यो सर छेक्यो कति छेक्छ अब छेक्या छैन छेक्यो छैन छैन लसन Two horses A and B were tested according to the time in seconds to run a particular track with the following results. दुईटा horses चाहिँ running capacity दिएको छ in second मा कुनै particular track मा चाहिँ horse र horse ले second मा दिएको छ यो आधा test whether two horses are equally consistent or not. दुईटाको running capacity in second मा equally consistent भनेको एकरूपता छ कि छैन कि variability छ भ्यारिएबिलिटी छ कि एकरूपता छ त्यो मेजर भनेको भने एफ टेस्ट हो यदि दुईटाको सेम भ्यारिएन्स छ कि छैन दुईटा भ्यारिएन्समा फरक छ कि छैन कि दुईटाको सेम भ्यारिएबिलिटी छ त्यस्तो वर्ड दिने बित्तिकै एफ टेस्ट हो भने एफ टेस्टमा हामी के भन्छौँ टु हर्सेस ए एन्ड बी आर इक्वली कन्सिस्टेन्ट भन्छौँ अल्टरनेटिभमा टु हर्सेस ए एन्ड बी आर नट इक्वली कन्सिस्टेन्ट द्याट इज द टु टेक टेस्ट अब यसमा हामीले सबभन्दा पहिला S1 S2 निकालौँ S1 S2 भनेको S1 स्क्वायर र S2 स्क्वायर निकालौँ calculation of S1 square, S2 square. अहिले यहाँ x1, x2 कति छ हाम्रो 28, 30, 32, 33, 33, 29, 34. त्यसपछि 29 30, 30, 34, 27, 29. 86 को. 86 को. अब यसलाई सर x2 मा 30 30 पछि 24 हो. 30 30 24 24 हो. 24 24 27 29. अब सुन यो n1 चाहिँ 7 छ. n2 चाहिँ 6 छ है n2 6 छ अब यसलाई तिमीले मनलाई डाइरेक्ट मेथड गर्नु मनलाई एक्चुअली मिन मेथड गर्नु मनलाई सर्ट गर्नु तर मलाई यहाँ डाटा ठुलो भएको हुनाले मलाई मन लाग्ने मेथड चाहिँ सर्टकट गर्ने मैले 33 लिदिए यहाँ 33 लिदिए d2 बाट x2 - 30 लिदिए मैले रिपिटेड लिदिए अझ राम्रो यो 30 लिदिए अब घटाउने कति हुन्छ
-5 -3 -1 0 0 -4 1 जोड्न आउँछ भने -12 जस्तो लाग्छ 5 3 8 9 4 13 अब -1 0 0 -6 -3 -1 जोड्न आउँछ भने जोड्ने लाग्छ -11 आउला 6 7 3 10 11 अब d1 स्क्वायर गर्ने अनि d2 स्क्वायर गर्ने हैन d1 स्क्वायर कति हो 25 9 1 0 0 16 1 समेसन d स्क्वायर कति हो 35 52 52 हो 1 0 0 36 9 1 जोड्न आउँछ d2 भनेको 47 हो यहाँसम्म के छ भनौं के छ यहाँसम्म सर के रे म भर्खरै चाहिँ क्लासमा जोइन भएको आज S2 स्क्वायर वाला नयाँ हो यो नयाँ हो यो नयाँ हो अनि टाइम आउनु हैन नि सर बत्ती गएर चाहिँ यहाँ ड्यामेज बनाएको नि अब भोलिदेखि बत्ती भयो भने सबै मोबाइलमा पनि बस्नु है गाह्रो हुन्छ सर यहाँ सुन है यब टेस्ट भनेको यो नभए भनेको 15 नम्बरलाई सुरु हुन्छ भोलि र यो 3 दिनलाई चाहिँ बत्तीलाई म्यानेज गरे है मोबाइल भए पनि यसो हेर्नु आजको अरूको भन्दा S2 डिफरेन्ट त हुने हैन गर्ने तरिका त्यही हो अब सुन्नु S1 स्क्वायर भनेको फर्मुला भनेको n1 -1 समेसन d1 स्क्वायर माइनस समेसन d1 को n1 को है अब 1 बाकी हो 7 -1 समेसन d1 52 minus 12 को स्क्वायर डिवाइड बाय 7 is equal to 5.24 है त्यसपछि s2 स्क्वायर निकाल्ने वही सेम n2 -1 समेसन d2 स्क्वायर माइनस समेसन d2 को होल स्क्वायर बाय n2 6 6 -1 47 minus 11 को स्क्वायर बाय 6 is equal to 5.36 यो त भ्यालु क्याल्कुलेट गरे हो सकिहाल्छ यसमा प्रब्लम छैन हैन सर त्यो जुन n2 के त्यो d2 मा हामीले 30 ल्याएको नि त्यसमा 24 लिन पाइन्छ कि पाइन्न पाइन्छ आफ्नो खुसी हो पाइन्छ पाइन्छ अनि केही लेख्नु पर्दैन त्यो सेलेक्ट केही लेख्नु पर्दैन केही बच्चा जस्तो लेख्नु पर्दैन डाइट अन्डरस्टुड ओके सर हजुर र सजिलो के हो भने रिपिट ल्याएको चाहिँ अलिकति डाटा सानो हुन्छ भनेर मैले लिदिएको हो के हजुर हैन मैले सोधेको हजुर बुझे बुझ्नु हजुर यहाँसम्म अब यदि S1 S2 निस्क्यो यहाँसम्म केही छ भने भनौँ भाइ अब S1 स्क्वायर निस्क्यो S2 स्क्वायर निस्क्यो यो साइडको मेटौँ लेफ्ट साइडको मेटौँ ल अब हामीले के गर्छौं स्टेप 1 मा हामीले के गर्छौं सिग्मा 1 स्क्वायर इज इक्वल टु सिग्मा 2 स्क्वायर दैट इज 2 horses A and B are equally consistent भन्छौं sigma 1 square is not equal to sigma 2 square भनेको total test 2 horses and B are not equally consistent पहिले बराबर छैन भन्छ हैन के गर्छौं टेस्ट स्ट्याटिस्टिक्स स्टेप 2 मा हाम्रो फर्मुला के हो अंडर h f is equal to s2 square by मैले यो फर्मुला किन युज गरे भन्नु त किनभने s2 ठुलो छ सर किनभने s2 ठुलो छ है why it is because s2 is greater than s1 जहिले पनि ठुलोलाई सानोले डिवाइड गर्नु 5.36 divided by 5.2 भनेको 1.67 यो रिपोर्ट आयो सजिलो छ फेरि झन् सजिलो थियो रिपोर्ट आयो
हैन अब रिपोर्ट लिएर यसमा चाहिँ 1 टेल किन हुँदैन? अब त्यो चाहिँ दिमाग नलाऊ त्यति नै भयो हाम्रो कोर्समा त्यति नै छ है छ तर छोड दे फर्गेट इट राइट ओके सर सर यसको अलिकति यो S1 S2 चाहिँ केमा हुन्छ सर अलिकति भन्दिनु थोरै भ्यारिएन्स रेशियो टेस्टमा एफ टेस्टमा आउँछ भ्यारिएन्स इक्वल छ कि चाहिँ त्यो टेस्ट गर्ने काम एफ टेस्टले हो क्या एफ टेस्टले हो अर्को हो यो अहिलेसम्म मिन टेस्ट टी टेस्टमा मिन गर्यो यसमा एफ टेस्टमा टु भ्यारिएन्स इक्वल छ कि छैन त्यो टेस्ट भनेको एफ टेस्ट हो त्यसपछि स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्स मा टोकेन भने अल्फा 5% टोकेन भने अल्फा 5% हो त्यसपछि स्टेप 4 मा डिग्री अफ फ्रिडम भनेको ल डीएफ पनि के हुन्छ डीएफ भन्दा डिग्री अफ फ्रिडम के हुन्छ भन के हुन्छ डिग्री अफ फ्रिडम n2 minus 1 n2 minus 1 comma n1 minus 1 ठीक छ जुन ठुलो छ त्यसको लेख्नु s2 ठुलो भएको हुनाले डिग्री अफ फ्रिडम n2 minus 1 n1 minus 1 हुन्छ s1 ठुलो भए n1 minus 1 हुन्छ अब n2 कति हो 6 minus 1 यो 7 minus 1 भनेको डिग्री अफ फ्रिडम 5 6 हो this step 5 मा क्रिटिकल भ्यालु f अल्फा को 5 र 6 मा हेर पछाडीपट्टि कति छ यसको 2776 हेरौँ कति छ है f अल्फा बाइ 2 लेख्नु पर्दैन जरुरी छैन है लेखे पनि हुन्छ अल्फा बाइ 2 लेख्ने हुन्छ के फरक पर्दैन 2 टेल हो अल्फा बाइ 2 लेखिदिने कसो नै अल्फा बाइ 2 लेख्ने हुन्छ के फरक पर्दैन पेज नम्बर तिम्रो पछाडीपट्टि क्वेशन है पेज नम्बर 361 मा अल्फा इक्वल टु 1% मा एफ टेस्ट भ्यालु छ 362 मा चाहिँ अल्फा को भ्यालु 5% मा छ हामीलाई 5% मा चाहियो 362 पेज पेज नम्बर कति भन्नुभयो 362 पेज अल्फा 5% को लागि छ है अब सबैले ध्यान दिएर सुन है यो फर्स्ट कलम चाहिँ न्युमरेटर हो डिग्री अफ फ्रिडम इन डिनोमिनेटर हो फर्स्ट कलम को चाहिँ यो फर्स्ट रो जुन छ नि त डिग्री अफ फ्रिडम फर द डिनोमिनेटर हो हामीलाई सबभन्दा पहिला यो 5 भनेको न्युमरेटर 5 यो 6 भनेको डिनोमिनेटर हो त 5 भनेको न्युमरेटर भनेको यहाँ यो रो मा चाहिँ न्युमरेटर मा जाने 5 मा जाने अनि 5 को तल 6 मा जाने कति छ र 5 को 6 मा कति छ 4.39 4.39 छ सर पहिले न्युमरेटर मा जाने अनि त्यसपछि केमा जाने त डिनोमिनेटर मा जाने है यो रिपोर्ट आएपछि स्टेप 6 मा डिसिजन सर 95 हैन र सर यो भ्यालु हामी नि 5 हैन 5 को 6 मा र 5 को 6 मा 5 को 6 मा 6 को 5 हैन उल्टो हेरे पहिला छ रे रोपटी जा न्युमरेटर भयो त रोपटी जा माथि न्युमरेटर लेखेको छ तल डिनोमिनेटर लेखेको छ न्युमरेटर मा जाने 5 त्यसको तल चाहिँ कलम आउने अनि रो मा चाहिँ 6 को 5 को 6 मा गएर 4.39 छ सर न्युमरेटर र डिनोमिनेटर यसरी फेरि भन्दैन ठ्याक्कै बुझ्दैन सर हो र ए फर्स्ट कलममा के लेखेको छ पढ त्यहाँ के लेखेको छ डिग्री अफ फ्रिडम इन डिनोमिनेटर 1 देखि 30 छ अनि यताबाट रो पट्टि डिग्री अफ फ्रिडम इन फर द डिनोमिनेटर 1 देखि 30 छ भनेको न्युमरेटर हो 6 भनेको डिनोमिनेटर हो यो 5 भनेको न्युमरेटर भनेको यहाँ रो मा जाने 5 जाने 5 बाट तल झर्ने 6 को मा 4.39 छ छैन भेटिएन भेट्यो सर भेट्यो पहिला आकोलाई न्युमिनेटर कन्सिडर गर्नु पर्यो पहिला भएकोलाई it is not significant and f not is accepted तो f को भ्यालु
पनि 1.022 हुन्छ सर के रे 1.022 हुन्छ सर 1 f को भ्यालु ए चेक गराइ मिस्टेक सरी 1.025 हुन्छ अघि मिस्टेक भएको छ है 1.025 1.022 22 भयो ठिकै छ 22 भयो ठिकै छ two horses A and B are के 22 छ equally consistent यो PF को भ्यालु मिस्टेक भएर छ equally consistent अघि निकालेको टेबल भ्यालु के 1.022 है यति हो अब यही नै टेस्ट भनेको भ्यारिएन्स रेशियो टेस्टमा के देखियो भने दुईटाको भ्यारिएन्समा कुनै फरक छैन रनिङ कन्सिस्टेन्ट छ इक्विटेबल छ इन्फर्मेटिभ छ भन्ने त्यही देखियो कन्क्लुजन चाहिँ हामीले कसरी ड्रन गर्यौं रे यो डिसिजन चाहिँ के रे डिसिजन ड्रन गरेको चाहिँ एकचोटी फेरि बुझाइदिनु न दुईटा हर्सेजमा रनिङ क्यापेसिटी सेम आयो के कन्सिस्टेन्ट आयो एकरूपता आयो के इक्वल आयो उले के भन्छ इक्वल छ कि छैन भन्छ कन्सिस्टेन्ट छ कि छैन कन्सिस्टेन्ट आयो के रनिङ क्यापेसिटी दुईटैको सेम छ के दुईटैको त्यही भने क्वेशन भ्यारिएबिलिटी छैन भनेको छ भ्यारिएबिलिटी छैन भनेको छ कसरी काट्नु त डिसिजन लिने त पहिला जस्तै त हो नि सर पहिला जस्तै सेम हो है सेममा जस्तै 2 नम्बरमा हेर्दै जाऊ 2 नम्बरमा 2 इन्डिपेन्डेन्ट स्याम्पल्स अफ 7 यो सारौँ न सर पहिला सर ये टिक के लेख्नु भयो H not is accepted, which means that two are said equally consistent. Equally consistent. त्यो डिसिजन को इट इज पछिको के लेखे बुझ्दै बुझेन It is not significant and H not is accepted. Which means that two or six A and B are equally consistent. Equally consistent. Question number 2, right? 2. Two independent samples of 7 and 6 items are respectively had the following values of variables. N1 7 छ N2 6 छ है दुईटा स्याम्पल दिया छ do the two estimates of population variance differ यो त भन्दैकै छ नर्मली two population variances do not differ significantly alternative में के two population variances differ significantly is same गर number 3 मा last time go test whether two population have same variance or not null में के लेकिन sigma square is equal to sigma 2 square भनेको two population have same variance और को में के लेकिन two population have different variance भनेको फरक छ भन्ने त्यसले के हुन्छ फरक गर्ने तरिका त्यही हो नम्बर 4 को लास्ट लाइन में हेर टेस्ट whether two population have the same variance सेम यस्तै हो के फरक छ यो एकदम सेम हो 4 नम्बर सम्म त्यही हो 4 नम्बर सम्म त्यही हो अब नंबर 5 को बी हेरौं 5 को बी बेटो 5 को बी भोलि एकदम क्लास न छोडे है छोडे कि पर्सि नआए हुन्छ जो भोलि क्लास छ उसको पर्सि र फ्राइडे सम्म बन्द फ्राइडे सम्म क्लास नलिने जो भोलि क्लास छोड्छ फ्राइडे सम्म नआउँदा हुन्छ सन्डे के सन्डे भोलि छोड्नेहरुको अब म क्वेशन मात्रै बुझाउँछु ए र बी सेम हो ए र बी इन वन सैंपल अफ 10 ऑब्जर्वेशन एउटा सैंपल को 10 वटा ऑब्जर्वेशन भनेको n1 भनेको 10 सम अफ द स्क्वायर्स अफ डेभिएसन अफ सैंपल values फ्रम सैंपल मीन हिजो गरेका थियौ दिए मीन बाट घटाएर स्क्वायर गरी जोडेको भ्यालु 120 छ इन अदर सैंपल अफ 12 ऑब्जर्वेशन इट वाज 314 अर्को ऑब्जर्वेशन 12 वटाको चाहिँ त्यसको ऑब्जर्वेशन 314 छ टेस्ट whether difference is significant at 5% level significant two different significant छ कि छैन नले के हुन्छ difference is not significant
Alternative difference is significant. यहाँ क्वेश्चन के दिया है इसमें with the usual notations we have n1 भनेको 10. अब यहाँ है सम अब लेख्ने तरिका सही है है स्क्वायर भनेको स्क्वायर हो डेभिएसन भनेको डिफरेंस हो सैंपल भ्यालु भनेको x1 हो सैंपल मीन भनेको x1 बार कति दिया छ क्वेशन मा 120 n2 भनेको 12 छ अर्को x2 minus x2 बार भनेको स्क्वायर भनेको 314 दिया छ यो त झन् 5 को ए जस्तो भएन म 5 को ए जस्तो भएन भयो भने 5 को ए अब यसलाई के गर्छौ s स्क्वायर फर्मुला n1 minus 1 summation x1 minus x1 mean method formula s square is equal to n2 minus 1 summation x2 minus x2 bar. अब बाकी काम गर्न सकिदैन यो सकिदैन सकिन नर्मल के लेख्ने सकिन्छ सर कसको गरेसी आउँछ होला सर अब आउँदैन आउँछ सर आउँछ सिधै हो हैन गरेसी त आउँछ होला यो आइहाल्यो न सबै रेडिमेड चल्छ तयार छ पकाएर खाए पनि हुन्छ त्यसले खाए पनि हुन्छ रेडिमेड चल्छ गरेसी त सब आउँछ जस्तै 6 भन्नु सर त्यो ब्र्याकेटको तपाईले के भन्नु भएको थियो त्यो ल्याङ्ग्वेजलाई तपाईले त्यसरी लेख्नु भएको थियो नि ए मैले यस्तै लेखे हेर सम भनेको सम हो स्क्वायर भनेको स्क्वायर हो डेभिएसन भनेको माइनस हो फ्रम सैंपल भ्यालु भनेको x1 हो सैंपल भ्यालु x1 अब मीन भनेको x1 दिएको आइटमलाई त्यसको मीनबाट घटाएर स्क्वायर गरी जोडेको भ्यालु क्वेशनमा दिएको छ So deviation भने difference deviation means difference minus x1 मा x1 बार घटाएर स्क्वायर गरिकन जोडेको भ्यालु दिएको छ के ल अब नम्बर 6 हेरौँ मीट गरौँ है श्रुति आचार्य जी मीट गरौँ नंबर 6 मा हेरौँ 6 ले के भन्छ हेर two random samples of sizes 8 and 11 n1 भनेको 8 n2 भनेको 11 drawn from the two normal population are characteristics as follows sample 1 sample 2 मा के दिएको छ n1 भनेको 8 त्यसको sum of observation भनेको summation x1 9.6 sum of squares of observation भनेको x1 को स्क्वायर 1.52 त्यसै गरी n2 को कति दिएको छ क्वेशनमा हाम्रो n2 को 11 अनि सम x2 भनेको दिएको छ यसको 16.5 अर्को के दिएको छ समेसन x2 स्क्वायर भनेको कति दिएको छ क्वेशनमा हाम्रो 73.26 दिएको छ यो आधारले के भन्छ टेस्ट whether sample 1 first has the same variability as those of sample second variability variance test null le ke bhancha sigma 1 square is equal to sigma 2 square sample 1 has the same variability as those of sample 1 so alternative ke bhancha bhane sample A and B are the different variability equal chain bhancha यसमा के गर्ने पहिला के गर्ने भन त के गर्ने भन त yes square निकाल्नु पहिले s1 स्क्वायर को डाइरेक्ट लियो n1 minus 1 summation x1 स्क्वायर summation x1 को होल स्क्वायर यो डाइरेक्ट मेथड फर्मुला है नि यस सर 1 by n2 minus 1 summation x1 स्क्वायर निकाल्नु यो डाइरेक्ट मेथड फर्मुला हो गयो तीनटा मेथड अघि फर्मुला लेखा हो नि मैले हो गयो तीनटा मेथड फर्मुला यो लेखा है नि हजुर सर अघि लेखा मैले ओ सर के लाग्यो यो गाह्रो लाग्यो सजिलो लाग्यो भनौँ
सजिलो छ तर टिचिङ भयो सर कन्फ्युजन भनेको लोड बढी भएर हो त्यही हो लोड भएर सर एकैछिन अप्लाइड भइराख आएर सर अनि जे टेस्ट टी टेस्ट अनि यो याप टेस्ट एस स्क्वायर यो कसरी क्वेशन पत्ता लगाउने भ्यारिएन्स इक्वल भएको भने याप टेस्ट हो 30 सम्म भयो 30 भन्दा माथि बढ्यो जे टेस्ट हो यहाँ 30 सम्म भयो भने टी टेस्ट हो त्यति पत्ता लगाउने त्यसै अनि यसमा चाहिँ भ्यारिएन्स टेस्ट भनिसकेको हुन्छ नि त्यो चाहिँ इम्पोर्टेन्ट भनेर लेखाउनु नै पर्छ होला सर यस्तो गरेर सर यसको नोट लेखिदिनु न सर सानो मैले के लेखाएको छु ल नोभा के लेखाएको छु नोभा 15 मार्क्स हो सर नोभा हो अब भोलि सुरु हुने यो भोलि ल सुन है भोलि अनि 15 नम्बर देखियो एक साइजको 8 नम्बर देखियो भोलि तिम्रो क्लास सुपर झ्याउ हुन्छ सुपर झ्याउ थ्योरी चाहिँ सुपर झ्याउ प्रब्लम गरेपछि सुपर च्याउ प्रब्लम गरे आहा आहा हुन्छ कि सुपर च्याउ हुन्छ भोलि जब थ्योरी झ्याउ अब बुझिहाल्यो प्रब्लम चाहिँ सुपर च्याउ हुन्छ क्लास त्यही भएर पर्सिमा सपनामा पनि क्लास नछोड्नु सपनामा पनि क्लास नछोड्नु टेक्निकल एनालाइसिस अफ भेरिएन्स रे सर एनालाइसिस अफ भेरिएन्स यहाँ यो क्वेशन भनेको ग्रुप ए को 1 को ए मा क्वेशन क्वेशन आउँछ बी मा एनोभा सोध्छ क्वेशन अटे हो के आउँछ नि ल 15 मार्क्स एनोभा को फुल फर्म चाहिँ के हुन्छ सर यो कि त्यतिकै हो एनालाइसिस अफ भेरिएन्स एनालाइसिस अफ भेरिएन्स कुरा बुझ्यो फुल फर्म पनि हैन यो त भोलि तिम्रो है 138 जना विद्यार्थी म भएले भन्दा भोलि टाइममा स्टुडियो भित्र ठिक्क 5 बजे छिर्ने है भोलि क्वेशन सोध्नलाई म ग्रुपबाट रिमोट गरिदिन्छु किन भोलिको थ्योरी कन्फ्युजन छ क्या यो ग्रुपबाट भोलि थ्योरी मात्रै हो थ्योरी भ्यायो भने प्रब्लम पनि गर्ने भ्यायो भने प्रब्लम पनि गर्ने थ्योरी आउँछ कि आउँदैन सर थ्योरी आउँछ कि आउँदैन सर हाम्रो एक्जाममा आउँदैन तर थ्योरी नजानेको प्रब्लम के गरी गर्छौ हो त नि सर सक्दिन ल मजाले अब हेर तिम्रो अब सुन है यो 15 नम्बर का स्क्वायर चाहिँ मिनिमम 7.5 अर्को 5 नम्बर अब 5-7 वटा क्लासमा कोर्स सिदिन्छ भनेको आउने हप्ता कोर्स सिदिन्छ तर के भने आउने हप्ता ढिलोमा आउने हप्तामा कोर्स सिदिन्छ तर कति मार्क्सको 15-10 झन्डै 25 नम्बरको 25 नम्बर आउने हप्तामा कोर्स सिदिन्छ सर एकचोटि यो च्याप्टर 4 सिदिसकेपछि के च्याप्टर 4 को लागि त्यो इम्पोर्टेन्ट पोइन्ट्स एकचोटि सर्ट फर्ममा लेखाइदिनु ल जस्तो त्यो अघिको भेरिएन्सहरु थियो नि तिनीहरु ल अनि सरले बुधबार बिहीबार शुक्रबार कुरा गर्नु भएको थियो नि त्यो चाहिँ त भोलिदेखि सुरु यही हो भोलिदेखि सुरु हुने सपना पनि नछोड है सपनामा यहाँ सुन है सपना एनोभा है सपनामा निद्राको खुल्ने एनोभा खुल्ने है सपनामा नि एनोभा भने है सपना रिग्रेसन फेरि रिपिट सर रिभिजन नि गर्नुपर्छ है रिभिजन पनि गर्नुपर्छ सर अलि मलाई यति कति गर्नु कतिसम्म हो सर आजको एक वर्ष 7 नम्बरसम्म सर त्यो खनाल पब्लिकेसन एक नम्बर लेखिदिनु न त्यहाँ बोर्डमा अलि स्लोली जानु पर्ला है के रे सर खनाल पब्लिकेसन हो क्या नम्बर लेखिदिनु न त्यो म 985117 गणेश खनाल खनाल सकियो नि खनालको बन्दुकको थियो हिजो हो सर मेरो सबिन खनाल ए सबिन खनाल ते घर अर्गा खाची हैन गणेश खनाल सर झापा पनि आउँछ हैन बुक हजुर झापा पनि डेलिभर हुन्छ हैन ए हुन्छ ए झापा कुन
जाबा कुन ठाउँ खनाल दमक सर दमक ए दमकमा पाइन्छ त्यो पुस्तक पसलमा पाइन्छ पाइएन नि सर पाइन्छ दमकमा पाइन्छ कुन कुन पुस्तक पसलमा सर म एकैछिनमा तिमीलाई होल्डमा म अहिले नै भनिदिन्छु तिमीलाई पख अहिले नै पाइन्छ पुस्तक पसल के छ त्यहाँ भन त के छ श्रेष्ठ पुस्तक पसलहरू छ क्याम्पसको नजिकै कुन पसल छ क्याम्पसको नजिकै क्याम्पसको नजिकै त सर त्यहाँ श्रेष्ठ पुस्तक पसल छ ठुलो र त्यहाँ गएको अस्ति अरू पसल छ त्यहाँ किताब पाइन्छ है फोन गर आज नै पाउँछ ल मात्रै पढाइ हुन्छ सर यता होइन त्यहाँ भनेको के भयो पढाउने टिचर इन्डियाको हाम्रै किताब पढायो हुन्थ्यो बिचमा एउटाले फुत्त पढाइदियो उनीले फेरि नेक्स्ट हाम्रो किताब पढाइ हुन्छ त्यहाँ गएर चाहिँ मिसकम्युनिकेसन भयो नभए किताब पढाएको होइन हाम्रै किताब पढाएको त्यो मेन पढाएको इन्डिया गयो बिचमा आउँदा पढायो के अर्को हाम्रै पढाउँछ यहाँ आजै फोन गर है आजै फोन गरेर किताब आजै पाउँछ सर मसित त 73 को एडिसन छ हुन्छ नि मसित तपाईकै 73 को एडिसन छ क्या नयाँ हैन कि हजुरबा काम के हो हजुरबा भनेको अपडेटेड हो पनाती आइसक्यो अब अर्को वर्ष पनाती आउँदैछ अपडेटेड हुनुस् अनि सर नपाएपछि त हामीले त्यही किन्न पर्यो नि हामीले त्यही किन्नेको छ पाउँछ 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 नपाउने प्रोफेसरलाई फोन गर न फ्याक्कै पाइहाल्छ नयाँ एडिसनको थिएन क्या यतातिर ए पुरानो नै लिएको हामीले मगाइदिन्छ ए हुन्छ लाइब्रेरीमा पनि अलि दिनु पर्यो क्या सर तपाईले लाइब्रेरीमा सकेछ क्या तपाईको नयाँ भर्जनको यही पुरानो दिएर पठाइदिनु मलाई कलेजले बुक किन्नु पर्यो नि मैले के भने त्यो हेर चिया छोड बुक किन्यो भने बुद्धि बढ्छ चिया खायो भने ग्यास्ट्रिक बढ्छ चिया खाने हो कि बुद्धि बढाउने ल न बुद्धि बढाउने सर बुद्धि बढाउने मेरो म रुमको देखाइदिउ लाइब्रेरी देखाइदिउ मेरो देखाउनु सर ल हेर मेरो लाइब्रेरी हेरौँ त ल सर खनाल्स होइन के हेर्नु सर हामीले के हो यो दामी सर सबै पढ्ने भइसक्यो फाइनान्स कति वर्ष लाग्यो सर बुक जति भयो पनि सब इच्छा सर यहाँ आउन पार्दा फ्रीमा पाइने रहेछ बुक सर न्यू एडिसन को तपाई एनसीसी को लाइब्रेरीमा हो सरको घरको लाइब्रेरी मेरो कुरा सुन मैले कमाएको सम्पत्ति यही हो हेर किताब किन्यो बुद्धि म जहाँ गए पनि मैले किताब चाहिँ देखेको म किनिहाल्छु मेरो म मिनी लाइब्रेरी त्यति त मेरो नि छ सर किताब कलेज सुरु सरको लाइब्रेरी भिजिट गरेर आउनु पर्यो ल भेरी गुड ल वेलकम ठीक छ देख्यो न लाइब्रेरी मेरो नि त्यति ल भोलि किताब चाहिँ आज फोन गरे ए त्यो दमकवासी आज फोन गर है प्रोफेसरलाई ए हुन्छ सर हुन्छ ल हैव अ गुड डे सी यू टुमोरो सर ए सपनामा ए सपनामा एनोभा मेरो बा भनि नि एनोभा सुन्ने बेला एनोभा उठ्ने बेला एनोभा क्लास लिने बेला बुझ्यो सुन्ने भनेको एनोभा ल सबैतिर एनोभा है ल बाई गुड बाई ल एनोभा सर एनोभा बाई बाई सर